नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिक रणमा हुनुहुन्छ दोबासे रति बस्नेत। देशमा घट्दो क्रममा रहेको विदेशी मुद्राको सञ्चितलाई वृद्धि गर्ने गरी सरकारले विलासी वस्तुको आयातमा कडाई गरेको छ। कतिपय वस्तुमा प्रतिबन्ध समेत लगाइएको छ। विदेशी मुद्रा सञ्चितमा कमी ल्याउन पेट्रोलियम पदार्थको खपतले ठूलो भूमिका खेलिरहेको छ। तर पनि विद्युतीय गाडीको प्रयोग विस्तारको रणनीति कमजोर छ। आजको समाचारमा लुम्बिनीमा सञ्चालन गर्ने भनिएका विद्युतीय सवारी अलपत्र परेको विषय, त्यसबाहेक जग्गा अधिग्रहणमै अल्झिएको कञ्चनपुरको मझगाउँ विमानस्थलको अवस्था अनि श्रीलङ्कामा नयाँ अन्तरिम सरकार बनाउने विपक्षी दलको तयारीको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। झण्डै 2 वर्ष अघि लुम्बिनीमा ल्याइएका 19 वटा विद्युतीय गाडी अलपत्र, सञ्चालन सम्बन्धी कार्यविधि बनाउन समन्वयको अभाव। कञ्चनपुरमा निर्माणाधीन मझगाउँ विमानस्थलको भौतिक प्रगतिले गति लिन सकेन, आवश्यक जग्गा प्राप्ति नहुँदा काम प्रभावित। शेयर बजार परिसूचक नेप्से आज 77 अङ्कले घट्यो। सबै समूहको शेयर ओह्रालो, 63,13,000 किता शेयर किनबेच। राष्ट्रपतिको राजीनामा आउने भएपछि श्रीलङ्कामा नयाँ सरकार गठनको तयारी, प्रमुख विपक्षी दलहरू मिलेर बहुमत जुटाउने कसरतमा। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपाल र नामिबिया भिड्दै, नेपाल पहिले बलिङमा। समाचार अब विस्तारमा। मुलुकमा पेट्रोलियम पदार्थको मूल्य उच्च छ। पेट्रोलियम पदार्थबाट चल्ने गाडीको विकल्पका रूपमा विद्युतीय गाडीको प्रयोग बढाउने सरकारी योजना छ। तर झण्डै 2 वर्ष अघि लुम्बिनीमा ल्याइएका 19 वटा विद्युतीय सवारी साधन सञ्चालन हुन सकेका छैनन्। झण्डै 2 वर्ष अगाडि लुम्बिनीमा ल्याइएका 19 वटा विद्युतीय सवारी साधन अलपत्र अवस्थामा रहेका छन्। लुम्बिनीमा पेट्रोलियम पदार्थबाट चल्ने गाडीको विकल्पको रूपमा विद्युतीय गाडीको प्रयोग बढाउने सरकारी योजना कार्यान्वयनमा आउन नसक्दा एकातर्फ विदेशी मुद्रा बाहिरिएको छ भने अर्कोतर्फ वातावरण प्रदूषणमा कमी आउन सकेको छैन। लुम्बिनीको वातावरण प्रदूषण कम गर्न 2 वर्ष अगाडि लुम्बिनी ल्याइएका बस र ट्याक्सी गरी 19 विद्युतीय सवारी साधन सञ्चालनमा आउन नसक्दा अलपत्र परेका हुन्। संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत आएका ती सवारी साधन लुम्बिनी विकास कोष अन्तर्गत नआउँदा सञ्चालनमा आउन नसकेको कोषले जनाएको छ। कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि बन्न नसक्दा विद्युतीय गाडी सञ्चालनमा आउन ढिला भएको जानकारी दिनुभयो। एडिबीले हामीलाई उपलब्ध गराएको हो। यो उपलब्ध गराउँदाखेरि सुरुवातदेखि नै यसलाई ट्रान्सपोर्ट यो बाट सिधै यहाँ ल्याइयो। खास गरी त्यो ल्याएपछि यसको गाडीको नम्बर प्लेट, त्यसको स्वामित्व, त्यसको सम्पूर्ण प्रक्रिया पुर्याएर हामी कहाँ आउनका लागि समय लाग्यो। र मन्त्रालयको नाममा, अहिले पनि मन्त्रालयको नाममा छ र हामी कहाँ अझै आइपुगेको छैन। हाम्रो नाममा, आफ्नो नाममा नआइकन चलाउन मिलेन। र त्यस अनुसार चाहिँ हामीलाई त्यो एडिबीसँग त्यो एग्रिमेन्ट हुँदाखेरि एउटा कार्यविधि बनाएर यसलाई सञ्चालन गर्ने भन्ने कुरा राखिएको रहेछ। त्यो प्रोजेक्ट सक्ने बेला सँगसँगै मन्त्रालय र लुम्बिनी विकास कोषबीच समयमै समन्वय नहुँदा रोकिएका ती साधनले लुम्बिनी झरेको 16 महिनापछि मात्रै नम्बर प्लेट पाएका थिए। नम्बर प्लेट पाए पनि सञ्चालनमा भने आउन सकेका छैनन्। खुला आकाशमुनि थन्किएका 14 ट्याक्सी र 5 विद्युतीय बस मध्ये कुनै बसको सिसा फुटेको छ भने कुनैको ढोका नै खुल्ला रहेका छन्। विश्वका विभिन्न मुलुकबाट लुम्बिनी आउने पर्यटकलाई भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनीसम्म लैजान तथा बुद्ध सर्किट घुम्ने पर्यटकका लागि प्रयोग गरिने भनिएको भए पनि विमानस्थल सञ्चालनमा आएको महिनौं बित्दा समेत विद्युतीय बस सञ्चालनमा आउने छाँटकाट देखिएको छैन। बस सञ्चालनमा आउने छाँट नदेखिएपछि पर्यटन व्यवसायहरू समेत चिन्तित बनेका छन्। नेपाल एसोसिएसन अफ ट्राभल एन्ड टुर एजेन्ट नाटा लुम्बिनी प्रदेश अध्यक्ष सागर अधिकारीले लुम्बिनी विकास कोषका कारण विद्युतीय सवारी साधन सञ्चालनमा नआएको बताउनुभयो। राज्यकै दुर्भाग्य भयो, यो चाहिँ असाध्यै नराम्रो भयो। 2 वर्षमा आएर ती सवारी साधनहरू त्यहीँ पसेर जाने अवस्था भइसकेको छ। उहाँहरूलाई आफूले चलाउँदाखेरि चाहिँ कार्यविधि नचाहिने अनि चाहिँ राज्यले दिएको, राज्यलाई आएको चिजहरू त्यसलाई सदुपयोग गरेर चलाउँदाखेरि चाहिँ कार्यविधि चाहिने, यो चाहिँ साह्रै विडम्बना। अहिले पर्यटन क्षेत्रलाई पनि ठुलो क्षति गर्छ जस्तो लाग्छ मलाई चाहिँ। एसियाली विकास बैंकको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड रुपियाँ लागतमा ट्याक्सी र बस भित्रिएका हुन्। सवारी साधन ल्याउन सरकारले 3.5 करोड भन्सार शुल्क बेहोरेको छ। सवारी साधनका लागि लुम्बिनीमा बिजुली बस चार्जिङ स्टेसन पनि सञ्चालनमा आएको छ। 15 करोड लागतमा बनाएको चार्जिङ स्टेसनमा अहिले स्थानीयले रिक्सा चार्ज गर्ने गरेका छन्। बढ्दो इन्धनको कारण भाडा दर उच्च भइरहेको सन्दर्भमा विद्युतीय बस उपयुक्त साधन बन्न सक्ने भए पनि
सरकारी उदासीनताका कारण यो अभियानले सार्थकता पाउन सकेको छैन। लुम्बिनीमा अलपत्र विद्युतीय सवारी साधन चलाउनेतर्फ सरकारको ध्यान जान जरुरी छ। नेपाल टेलिभिजन समाचारका लागि दीपक घिमिरे, लुम्बिनी प्रदेश, लुम्बिनी रूपन्देही। कञ्चनपुरको भीमदत्त सत्रमा निर्माणाधीन मजगाउँ विमानस्थलका लागि आवश्यक जग्गा प्राप्ति नहुँदा काम प्रभावित भएको छ। विमानस्थलको दक्षिणतर्फ रत्नबाटिका र शुक्लफाटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ नेपाली सेना मातहत रहेको जमिन नपाउँदा निर्माणले गति लिन नसकेको हो। अहिले विमानस्थलको लम्बाइ 1000 मिटर रहेको छ। उक्त क्षेत्रमा धावन मार्ग निर्माण भइरहेको छ। रत्नबाटिका र सेनाले भोगचलन गरिरहेको जमिन प्रयोग हुन पाए विमानस्थलको लम्बाइ 1525 मिटर पुग्छ। तर उक्त जमिनको भोगाधिकार विमानस्थलको नाममा नहुँदा धावन मार्ग निर्माण समेत प्रभावित हुन थालेको विमानस्थल आयोजना प्रमुख मिनराज ओझाले बताउनुभयो। यस विषयमा राजनीतिक दलका नेतादेखि जनप्रतिनिधि सबैसँग पहल गरिदिन आग्रह गरे पनि ठोस नतिजा आउन नसकेको उहाँको भनाइ छ। विमानस्थल निर्माण गत माघदेखि सुरु भएको हो। भीमदत्त नगरपालिकाको 15, दुधारा चाँदनी नगरपालिकाको 10, सुदूरपश्चिम प्रदेश सरकारको 25 र नागरिक उड्डयन प्राधिकरणको 50 गरी तीनै तहको साझेदारीमा विमानस्थल निर्माण भइरहेको हो। 3 वर्षभित्र निर्माण सक्ने गरी 45 करोड 66 लाख रुपियाँमा सम्झौता भएको छ। कतै बजेट नपरेर सडक अलपत्र परेका छन् भने कतै बजेट परे पनि निर्माण व्यवसायीले समयमै काम नगर्दा कैयौं सडक अलपत्र परेका छन्। गुल्मीको रुरु क्षेत्र गाउँपालिका ब्लेड कस रिङ रोड अन्तर्गतको बलेचौर रानीबासको 770 मिटर सडक कालोपत्री गर्ने काम 2 वर्षसम्म पनि पूरा हुन सकेको छैन। सडक कालोपत्रीको कामलाई ठेकेदार कम्पनीले बेवास्ता गर्दा स्थानीयलाई आवत जावतमा समस्या झेल्नु परेको छ। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 बलेटक्सा रिङ रोड अन्तर्गतको बलेचौर रानीबासको 770 मिटर सडक लुम्बिनी प्रदेश सरकारको 1 करोड 38 लाखमा अर्घाखाँचीको आत्रेय भूषाल बस्नेत जेबीले 2077 साल माघ 9 गते 1 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। समय अवधिमा काम सम्पन्न गर्न नसकेपछि फेरि 2078 साल माघ 10 गतेदेखि 2079 साल वैशाख 10 गतेसम्म म्याद थप गर्यो। तर अझैसम्म काम पूरा हुन भने सकेको छैन। निर्माण कम्पनीको लापरवाहीले बलेचौर रानीबास सडकको काम अलपत्र परेको छ। यस क्षेत्रमा चाहिँ काम भएको 3 वर्षसम्म पनि यो कार्य सम्पन्न हुन नसक्दा चाहिँ हामी स्थानीयहरूले धेरै नै दुःखहरू खेपिरहेका छौँ। पिच गर्ने भनेर हाम्रो एउटा ठेक्का परेको थियो। त्यो ठेक्का चाहिँ बारबार हामी उस ठेकेदारसित सम्पर्क गर्दा अनेकचोटि हामीलाई धम्की पनि दिनुभयो। यो ठेकेदारको लापरवाहीले गर्दा हाम्रो रोड अस्तव्यस्त भएको अवस्था छ। निर्माण कम्पनीले सम्झौता गरेको समय सकिन लाग्दा समेत सडक ग्राभेल र नालीको केही काम बाहेक कालोपत्रेको सुरसार नै छैन। बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे बेहोर्न बाध्य छन् स्थानीय। तर अझै पनि सुन्नुहुन्न। अहिले पनि अस्ति फोन गर्दै गर्दै धम्काउँदै हुनुहुन्छ, थर्काउँदै हुनुहुन्छ। उहाँ एउटा पोलिटिकल रूपमा चाहिँ अगाडि गएको व्यक्ति भएर पनि होला। सडकको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा समेत परेको छ। सडक पूर्वाधार विकास कार्यालय गुल्मीले हेर्ने जिम्मा पाएको छ। निर्माण कम्पनीले काम सम्पन्न गर्नुको साटो सडकलाई अस्तव्यस्त बनाएको आरोप जनप्रतिनिधिको छ। त्यो कामलाई पनि छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि हामीले पटक पटक उहाँलाई चाहिँ आग्रह गर्दा पनि उहाँले चाहिँ अलिकति लापरवाही गरेर समयमा काम सम्पन्न गरेर अहिले पनि त्यो बाटो अस्तव्यस्त भइरहेको अवस्था छ। समयमै काम सम्पन्न गर्नका लागि कार्यालयले निर्माण कम्पनीलाई 7 पटकसम्म पत्रचार गरेको सडक पूर्वाधार कार्यालय गुल्मीले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दाङ स्थित राप्ती प्रादेशिक अस्पतालको स्तरोन्नति भई 200 शय्यामा सञ्चालनमा भए पनि पर्याप्त जनशक्ति नहुँदा समस्या भएको छ। विगत 2 वर्षदेखि जनशक्ति थप गर्नका लागि दरबन्दी सिर्जना गर्ने अस्पतालको कार्यले पूर्णता पाउन सकेको छैन। दरबन्दी नहुँदा प्रभावकारी सेवा प्रवाह गर्न नसकिएको अस्पताल प्रशासनले जनाएको छ। जनशक्ति व्यवस्थापनका लागि पटक पटक मन्त्री, सांसद तथा अन्य जनप्रतिनिधिसँग गुनासो राख्ने गरेको भए पनि सम्बोधन नभएको अस्पताल विकास समितिका अध्यक्ष पदमप्रसाद न्यौपानेले बताउनुभयो। 2064 सालमा 50 शय्या रहेको अस्पतालमा हाल 200 शय्यामा सञ्चालनमा ल्याइए पनि 50 शय्याकै जनशक्तिले काम गरिरहेको अस्पतालले जनाएको छ। जनशक्ति व्यवस्थापनका लागि ओएनएम सर्वे गर्ने काम 2 वर्षदेखि प्रक्रियामै रहेको अध्यक्ष न्यौपानेले बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पारित भएको छ।
प्रदेश सरकारले 32 अर्ब 61 करोड 61 लाख रुपियाँको बजेट ल्याएको थियो। बजेटमाथिको छलफलमा भाग लिँदै एमाले सांसद एवं पूर्व मन्त्री दल रावलले आय उत्पादन गर्नेतर्फ बजेट लगानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टका तर्फबाट कर्णाली प्रदेश आर्थिक विधेयक 2079 सहित समग्र बजेट पारित गरियोस् भनी मुख्यमन्त्री जीवनबहादुर साईले सदनमा प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख राजबहादुर साईले बहुमतले बजेट पारित भएको घोषणा गर्नुभयो। यसैबीच सुदूरपश्चिम प्रदेशमा प्रतिपक्षी दलले प्रदेशसभा बैठक बहिष्कार गरेपछि बजेटमाथिको छलफल अनिश्चित बनेको छ। बजेटको विरोधमा प्रमुख प्रतिपक्षी नेकपा एमाले तथा प्रतिपक्षमा रहेका जनता समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीका सांसदहरूले बैठक बहिष्कार गरेका छन्। प्रतिपक्षी दलका प्रदेश सांसद उपस्थित नभएपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक सोमबार आज पनि स्थगित भएको छ। सभामुख अर्जुन बहादुर थापाले प्रतिपक्षी दलको कुर्सीमा कुनै पनि सदस्यको उपस्थिति नभएको भन्दै बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको घोषणा गर्नुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन सकिएसँगै सङ्घ र प्रदेश निर्वाचनको सरगर्मी बढ्दैछ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मत परिणाम घोषणा भएको 30 दिनभित्र उम्मेद्वारलाई चुनावमा लागेको खर्च विवरण पेश गर्न भने पनि अहिलेसम्म त्यसो हुन सकेको छैन। आयोगले पटक पटक पत्राचार गरे पनि उम्मेद्वारले बुझाउन मानेका छैनन्। स्थानीय तह निर्वाचन भएको 2 महिना बित्न लाग्यो। सङ्घ र प्रदेश निर्वाचनको सरगर्मी बढ्दैछ। निर्वाचन आयोगले मत परिणाम घोषणा गरेको मितिले 30 दिनभित्र उम्मेद्वारलाई चुनावमा लागेको सम्पूर्ण खर्च विवरण पेश गर्न भने पनि यसतर्फ कसैले ध्यान दिएको पाइँदैन। पटक पटक सार्वजनिक सञ्चार माध्यम र सम्बन्धित दललाई पत्र पठाउँदा उम्मेद्वारहरू सम्पर्कमा नआउने समस्या छ। दाङमा 2207 उम्मेद्वारमध्ये 328 जनाले मात्र खर्च विवरण पेश गरेको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेशका सूचना अधिकारी गेहेन्द्र कंवर। निर्वाचन उम्मेदवारीको दर्ताकै समयमा तपाईहरुले उम्मेदवारी दिइसके पछाडि निर्वाचन खर्च पेश गर्नुपर्छ भनेर हामीले त्यतिखेर पनि उपलब्ध गराएको। त्यसपछि फेरि हामीले अर्को सूचना निकालेर प्रदेश निर्वाचन कार्यालयले हरेक उम्मेदवारहरूले निर्वाचन खर्च पेश गर्नुहुन भनेर हामीले ताकेता पनि गरेको हो। निर्वाचन आयोगले चुनावमा हुने खर्च कम गर्न र स्थानीय तहमा हुने भ्रष्टाचार नियन्त्रण गर्न चुनावमा दलले कति खर्च गर्न पाउने भनेर सीमा निर्धारण गरेको छ। नगर प्रमुख र उपप्रमुख पदमा 3,50,000, वडा अध्यक्ष र वडा सदस्य पदका लागि 1,50,000 रुपियाँ मात्र खर्च गर्ने प्रावधान राखेको छ। निर्वाचनको क्रममा आयोगले तोकेको रकमभन्दा बढी उम्मेदवारले खर्च गर्दा स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचार मौलाएको मतदाता बताउँछन्। 1 महिनापछि दिने भन्दा पनि अझ चुनावमा उठ्नुभन्दा पहिले आफ्नो सम्बन्धित विवरण सबै पेश गर्ने अनि त्यो कुरा जनता देख्न पाउनु पर्यो, अन्यथा त्यहीबाट चुहाट हुने चाहिँ खतरा देखिन्छ। निर्धारित समयमा खर्च विवरण पेश नगर्ने दल तथा उम्मेदवारलाई कारबाही नहुँदा खर्च पेश गर्न आलटाल गरेको पाइन्छ। आयोगले कानुन बमोजिममा कारबाही गरे यस्ता समस्याहरू हल हुने देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पाल्पाको तानसेन नगरपालिकाले विद्युतीय प्रणाली मार्फत सेवा शुल्क बुझाउने प्रविधि सञ्चालनमा ल्याएको छ। नगरपालिकाले जिल्लामै पहिलो पटक सेवाग्राहीले कार्यालयमै धाउनुपर्ने बाध्यता अन्त्य गरी सहज रूपमा कर बुझाउन ई पेमेन्ट प्रणाली सुरु गरेको हो। ई पेमेन्ट सेवा सुरु भएपछि नगरवासीले वार्षिक रूपमा तिर्नुपर्ने कर घरमै बसेर भुक्तानी गर्न सक्ने नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताउनुभयो। नागरिकलाई सहज र समय अनुसारको प्रविधि प्रयोग मार्फत सेवा प्रवाहलाई चुस्त बनाउन नगरपालिका लागि परेको सूचना प्रविधि अधिकृत प्रकाश गैरेले जानकारी दिनुभयो। ई पेमेन्टबाट तानसेन नगरपालिकाको एकीकृत कर प्रणालीमा दर्ता भएका करदाताहरूले सम्पत्ति तथा भूमिकर र अन्य व्यावसायिक करका साथै अन्य करहरू अनलाइनबाट बुझाउन सकिने नगरपालिकाले जनाएको छ। सुनचाँदीको व्यवसाय गर्ने व्यापारीहरूको व्यावसायिक सुरक्षा र त्यसको सुनिश्चितता नै आजको प्रमुख आवश्यकता रहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष मणिक रत्न साक्यले बताउनु भएको छ। नवलपरासी सुनचाँदी व्यवसायी सङ्घको 6औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष साक्यले उक्त कुरा बताउनु भएको हो। सुनचाँदीको व्यवसायमा सरकार, उपभोक्ता, व्यवसायी र कालीगढहरूलाई लक्षित गरी कानुन निर्माण गर्न लागेको अध्यक्ष साक्यले बताउनु भएको छ। त्यसैगरी सबै जिल्लाहरूमा सुनचाँदी बिक्रीमा एकरूपता ल्याउने, कालीगढहरूका लागि सरकारले नै पहिचान पत्र प्रदान गर्ने र प्रदेशबाट नै सुन बिक्री गर्ने खालको नीति तय नहुँदासम्म सुनचाँदी व्यवसायीहरूको व्यवसायको सुनिश्चितता नहुने साक्यको भनाइ छ। यसै सन्दर्भमा सुनचाँदीको व्यवसाय गर्ने व्यापारीहरूको व्यावसायिक सुरक्षा र यसको सुनिश्चितताका लागि के गर्नुपर्ला भनी हामीले पश्चिम नवलपरासीका केही सुनचाँदीका व्यापारीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। राज्यले कम मात्रै सुन आयात गर्न दिने नीति लिएको छ। त्यस अन्तर्गत हामी व्यापारीहरू मर्कामा परेका छौँ भने पर्याप्त रूपमा हामीले सुन नपाएको अवस्था हो भने त्यस्तो चाहिँ चोरी निकासी गर्ने यो राज्यले चाहिँ त्यस्ता ठगहरूको पहिचान गरेर हामी व्यापारीहरूले पनि त्यस्ता प्रति हामी सजग छौँ र राज्यले पनि तिनीहरूको पहिचान गरेर त्यस्ता चोरी निकासीका विषयमा राज्यले यथेष्ट नियम कानुन बनाएर त्यस्ता चोरी गर्ने बदमाशहरूलाई कानुन बनाएर कारवाही गरोस्। अब नेपाल सरकारले यो कोटा मार्फत सुन गर्दाखेरि सब व्यापारीले त्यति उपलब्ध पनि हुँदैन। कोटा पनि हाम्रो सानो छ। मेरो भने के छ भने अब त्यो पेन नम्बरको आधारमा प्रत्येक व्यवसायीले अब त्यो क्षमता अनुसारले उसको क्षमता अनुसार 50 ग्राम 100 ग्राम त्यो आफ्नो स्थानीय अब प्रदेश सरकार मार्फत हामीले सुन उपलब्ध हुनुपर्छ। यसमा नेपाल सरकारले सहजीकरण गरिदिनु पर्यो। सुनचाँदी व्यवसायको समस्या भनेको सुन आपूर्ति र चोरी सम्बन्धी मेन छ। कानुनी रूपमा यसलाई सरकारले, राज्यले व्यवस्था गरेको छ। जति सक्छ छिटो कानुनी प्रक्रियाहरू सुन व्यवसायलाई हस्तान्तरण गरिदिने र उनीहरूलाई सहज सुरक्षा पनि छैन। उनीहरूको चोरीको अत्यन्त उच्च चोरी सुरक्षित पनि चाहियो। जुन चाहिँ हामीले चाहिँ सुन किन्दाखेरि चाहिँ तपाईँको चाहिँ कोटामा चाहिँ सीमित लिएर आउनु पर्ने चाहिँ कति चाहिँ ग्राहकहरूले चाहिँ माग पुरा गर्न सकिँदैन। चाहिँ तपाईँको चाहिँ सुनकै भाउमा पनि तपाईँको चाहिँ अहिले प्लस हालेर लिने चाहिँ अवस्था छ। हामी व्यवसायहरूलाई चाहिँ मुनाफा चाहिँ छँदै छैन। त्यो मुनाफा चाहिँ राखियोस् र चाहिँ हामीले कारोबार गर्न सहज होस्, चाहिँ हाम्रो सुनको आपूर्ति पुरा होस्। राज्यले चाहिँ हामीलाई चाहिँ यहाँ पनि एउटा चाहिँ सुनचाँदी व्यवसाय सङ्घ हो छ भन्ने कुरा चाहिँ ख्याल गरेर जसरी हुन्छ छिटो छरितो चाहिँ एउटा चाहिँ मापदण्ड बनाएर पठाओस्। मापदण्डमा चाहिँ हाम्रो चाहिँ हक अधिकार सुनिश्चित गरियोस्। सुनचाँदी व्यवसायमा आश्रित भएर हामीले कालीगढलाई पनि दिने काम दिनुपर्छ। उनीहरूको पनि परिवार छन्, त्यसैमा चाहिँ नि लालन पालन गर्ने हो। हाम्रा कालीगढहरू लगभग 5-7 हजारजना होलान्। एउटा भनौँ न एउटा प्रदेशमा पनि रोजगारी नै त्यही हो। र समयमा सरकारले के गर्नु पर्यो भने सुनचाँदी आपूर्ति गरिदिनु पर्यो सहज तरिकाले र कुनै बेलेगको सुनमा चाहिँ अरूसँग कसैसँग हात गरेर हात थापेर गुहार गरेर माग्न नपरोस्। सरकारले हामीहरूलाई चाहिएको कच्चा पदार्थ उपलब्ध गराइदियोस्।
रूपन्देहीको बुटवल उपमहानगरपालिका नेपालकै पहिलो कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित गर्ने उपमहानगर घोषणा भएको छ। सोमबार बुटवलमा एक कार्यक्रमका बीच उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले उपमहानगरलाई पूर्ण खोप सुनिश्चितको घोषणा गर्नुभएको हो। उपमहानगरका 12 वर्षमाथिका सबै नागरिकले खोप पाएपछि खोप सुनिश्चितताको घोषणा गरिएको हो। बुटवलमा रहेका 1,95,565 मध्ये 12 वर्षमाथिका 1,57,393 जनालाई पूर्ण खोप लगाइएको प्रमुख पाण्डेले बताउनु भएको छ। डोटीलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास राज्यमन्त्री टेकबहादुर रैकाले आज एक समारोहका बीच घोषणा गर्नुभएको हो। जिल्लाका 9वटै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। 15 महिनाभित्रका बालबालिकालाई 13वटा रोग विरुद्धका विभिन्न 14वटा खोप लगाउने गरिएको स्वास्थ्य कार्यालय डोटीका प्रमुख दिल्ली रमण जोशीले जानकारी दिनुभएको छ। डोटीका जम्मा 3086 बालबालिकालाई खोपको सुनिश्चितता गरेर यो कार्यक्रमको घोषणा गरिएको जोशीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3020 जनाको नमुना परीक्षण गर्दा 168 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 37 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 770 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भने नभएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले आउँदो बुधबार पदबाट राजीनामा दिने प्रधानमन्त्री रनिल विक्रमसिंघेले पुष्टि गर्नुभएको छ। आन्दोलनकारीहरूको चर्को दबावपछि उहाँले राजीनामा दिने तयारी गर्नुभएको हो। उहाँको राजीनामाको माग गर्दै आन्दोलनकारीहरूले शनिबारदेखि अहिलेसम्म पनि राष्ट्रपति र प्रधानमन्त्रीको निवास कब्जा गरेका छन्। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा नहुँदासम्म निवास कब्जा गरिरहने बताएका छन्। यसैबीच श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा जुटेको छ। प्रमुख विपक्षी दल तमिल नेसनल अलायन्सका नेता तथा सांसद एमए सम्मन्थिरानले सबै प्रतिपक्ष मिल्दा सजिलै बहुमत पुग्ने भएकाले सरकार गठनको पहल थालेको बताउनु भएको छ। विपक्षी गठबन्धनले बहुमत पुर्याएर राष्ट्रपतिलाई राजीनामा दिन अनुरोध गर्ने र नयाँ सरकार बनाउने उहाँको भनाइ छ। प्रदर्शनकारीहरूले सरकारी निवास कब्जामा लिएपछि राष्ट्रपति राजपाक्सेको अवस्था अहिले अज्ञात छ। तर उहाँ श्रीलङ्काको जल क्षेत्रमा नौसेनाको जहाजमा रहेको बताइए पनि स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज 77.01 अङ्कले घटेर 1915.61 बिन्दुमा झरेको छ। सबै समूहको शेयर ओह्रालो लागेकोमा विकास बैंक, जलविद्युत, बीमा, उत्पादन र लघुवित्त समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 227 वटा कम्पनीको शेयर कारोबार भएकोमा 6 वटा बाहेक सबै कम्पनीको शेयर घटेको छ। 63,13,000 किता शेयर 2 अर्ब 32 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 11 करोड रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नामिबियाले नेपाललाई जितका लागि 221 रनको लक्ष्य प्रस्तुत गरेको छ। स्कटल्यान्डको न्यू कम्बसडनमा टस जितेर पहिले ब्याटिङ गरेको नामिबियाले 47 ओभर 3 बलमा अल आउट हुँदै 220 रन बनाएको थियो। नेपालका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिनुभयो। नेपाल अहिले जितका लागि जवाफी ब्याटिङमा उत्रिएको छ। आजको खेलमा नेपालबाट बसिर अहमदले डेब्यू गर्नुभएको छ। बसिर एक दिवसीयमा नेपालबाट खेल्ने 33औं खेलाडी हुनुभएको छ। श्रीलङ्काको दोस्रो खेलमा नेपालले जुलाई 13 मा स्कटल्यान्डसँग खेल्नेछ। नेपालले तेस्रो खेलमा नामिबियासँग जुलाई 16 र अन्तिम खेलमा स्कटल्यान्डसँग जुलाई 17 मा खेल्ने तालिका छ। त्रिदेशीय श्रृङ्खलाका लागि नेपाल स्कटल्यान्ड भ्रमणमा गएको हो। अब मौसम। आज देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। झण्डै 2 वर्ष अघि लुम्बिनीमा ल्याइएका 19 वटा विद्युतीय गाडी अलपत्र, सञ्चालन सम्बन्धी कार्यविधि बनाउन समन्वयको अभाव। कञ्चनपुरमा निर्माणाधीन मजगाउँ विमानस्थलको भौतिक प्रगतिले गति लिन सकेन, आवश्यक जग्गा प्राप्ति नहुँदा काम प्रभावित। शेयर बजार परिसूचक नेप्से आज 77 अङ्कले घट्यो। सबै समूहको शेयर ओह्रालो, 63,13,000 किता शेयर किनबेच। राष्ट्रपतिको राजीनामा आउने भएपछि श्रीलङ्कामा नयाँ सरकार गठनको तयारी, प्रमुख विपक्षी दलहरू मिलेर बहुमत जुटाउने कसरतमा। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत आजको खेलमा नामिबियाद्वारा जितका लागि नेपाललाई 121 रनको लक्ष्य, नेपाल जवाफी ब्याटिङमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।